सक्नुहुन्छ अघि पुण्य गौतमजीले भने जस्तो कानुन मन्त्रीको चाहिँ अहिलेको उसमा तपाईँ क्यामेरा तेर्साउनु त्योभन्दा अगाडिको प्रधान न्यायाधीशको पनि चारवटा घरदार भएको इतिहास तपाईँलाई थाहा छ तपाईँ सक्नुहुन्छ अघि पुण्य गौतमजीले भने जस्तो कानुन मन्त्रीको चाहिँ अहिलेको उसमा तपाईँ क्यामेरा तेर्साउनु अझ अहिलेको गृह मन्त्रीलाई त के चार छ भने त्यो व्यवहार त प्रमाणित भइसकेको कुरा हो कि उहाँले न्यायाधीश तेजबहादुर केसीजीको घरको ठेउ उठाएर आफ्नो बनाउनु हो कानुन मन्त्रीको चाहिँ अहिलेको उसमा तपाईँ क्यामेरा तेर्साउनु कसको पिताजीको के तागत भने जस्तो हुज फादर स्वाट भिटामिन भन्थ्यो एउटाले कसको बाउको के तागत भने जस्तो उहाँहरूलाई क्यामेरा तेर्साएर लिने तागत पनि चाहियो बिल्कुल हरि उदासीजीको म नाम लिन्छु लिएको पनि छु हामीले प्रतिमाजीलाई इन्टरभ्यू लिन खोजिरहेको छौँ भेट्न दिइरहेको छैन त्यहाँ भनेपछि यो कसको यो कस्तो किसिमको यहाँ चाहिँ मिडिया कर्म भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरू जस्तो व्यक्तिले पनि बुझ्नुपर्छ यसको तपाईँलाई मैले जवाब दिइसकेँ होइन यसको यसको जवाबमा मैले के भनिरहेको छु भने तर म हरिजीमा भन्न चाहन्छु कि जीवनमा तपाईँले कमजोरी गर्नुभयो होला हर मान्छेले कमजोरीहरू गरे होला तर त्यो सच्याउने अवसर पनि तपाईँले पाउनुपर्छ र पाउनुहुन्छ हरिजी अरूले भने जस्तै बदमास हो सिधा भन्नुहोस् त तपाईँ हरिजी के हुने भन्ने कुरा इट डिपेन्ड्स अन हिमसेल्फ अरूसँग यो डिपेन्ड हुँदैन र यो वास्तवमा अहिले यस्तो विषय भइसक्यो कि यो विषयमा जति बहस गरे पनि जोगीहरूको अखडामा बसेर कहिले डटुङ्गेने गरी वेदान्ति बहस गरे जस्तै छ र हरिजीमा म के भन्न चाहन्छु भने जिन्दगीमा यु ह्याभ टु बी भेरी अप्टोमिस्टिक र प्लिज तपाईँले आफूलाई करेक्सन गर्न अगाडि बढ्नुहोस् जस्तो अहिले पनि कानुनले उहाँको एउटा श्रीमती चिन्छ अरू चिन्दैन तर व्यवहार त उहाँले विभिन्न सम्बन्ध राख्नुभयो खैर केही छैन लिगल सम्बन्ध त भएन तर अब समस्या आयो भन्ने बित्तिकै अब डुबेर भएन अनि त्यसपछि अपत्य गर्न भएन चुनौती आइसकेपछि त्यस सामना गर्ने हो सामना गर्नेतिर त जानुपर्छ आजसम्म जीवनमा उहाँको विषयमा यति लामो बोलेको फर्स्ट टाइम मान्छे बाँचेर अगाडि बढ्नुपर्छ अरूले गरे जस्तै हरि उदासी त्यति बदमास हो के लाग्छ तपाईँलाई तपाईँ पनि फिल्म इन्डस्ट्रीमा भएको कारणले भन्नुहोस् मान्छेलाई डिप्रेसनसम्म पुर्याउने काम पत्रकार मित्र हो त्यस कारणले कहिले पनि नगरौँ तपाईँ सक्नुहुन्छ अघि पुण्य गौतमजीले भने जस्तो कानुन मन्त्रीको चाहिँ अहिलेको उसमा तपाईँ क्यामेरा तेर्साउनु सक्नुहुन्न त्यस कारणले गर्दा पहिलो प्रश्न यो हरि उदासीजीको चाहिँ जीवनमा फेमिली जीवनमा फेमिली लाइफमा वा पर्सनल लाइफमा घुसेर चाहिँ क्यामेरा तेर्साएको छ नि तिनीहरूलाई भन्नुहोस् हामीलाई नभन्नुहोस् है होइन उनीहरूलाई गर्न सक्नु होइन मैले तपाईँलाई मैले भनिरहेको छु नि त जसले राम्रो गरिरहेको छ त्यो राम्रोमा आइहाल्छ अब हरि उदासीलाई तपाईँ मर्न दिनुहुन्छ त हरि उदासीलाई मर्न दिनुहुन्छ हरि उदासीलाई बौलाउन पार्नुहुन्छ कानुन पनि छ नि त छैन र मिडियाले बक्कम फुसा कुराहरू उडाएर हरि उदासीजी तपाईँलाई म साथ दिन्छु पुण्य गौतमजी यहीँ हुनुहुन्छ म साथ दिन्छु र भोलि पर्सिमै म पुण्य गौतमजीलाई लिएर तपाईँसँग भेट्छु त्यसले गर्दाखेरि हरि उदासीजी सबैभन्दा हेर्नुहोस् हात्ती लम्किरहन्छ कुकुर भुकिरहन्छ तपाईँ पहिला कुरो भयो यो मनलाई बलियो बनाउनु समाज भनेको यस्तो चिज हो दसजनाको कुरो सुन्यो भने तपाईँ पागल हुन्छ तर तपाईँको लिडरसिप यदि कायम गर्नुहोस् हिजो जस्तो लिडरसिप कायम गर्नुभएको छ आज त्यस्तै लिडरसिप कायम गर्नुहोस् हरि उदासीजी मेरो सम्पर्कमा हुनुहुन्न मसँग कुनै फोन फान सम्पर्क केही पनि छैन र हरि उदासीले गरेको गल्तीको सजाय उनले कानुन त भोग्छु नि भनिरहेका छन् यदि गल्ती गरेको छु भने म भोग्छु भनेर भनेपछि हामी यो विषयमा बोल्नु कुरै आवश्यकै छैन चारैतिरबाट उहाँलाई ठुङ्गिएका छन् अहिले यताबाट पनि ठुङ्ने उताबाट पनि ठुङ्ने अब ठुङ्दा ठुङ्दै उहाँ त घाइतेकै अवस्थामा पुग्नुभयो अहिले अब म के गरौँ कसो गरौँ बाँचौँ कि मरौँ भनेर मेन्टलै खराब गरिदिने काम भएको छ त्यो भएको बारे म के भन्न चाहन्छु भन्दा उहाँले कसैको केही बिगार्नु भएको छैन कसैको स्वास्नी बिगार्नु भएको पनि छैन कसैको छोरी चोरी बिगार्नु भएको पनि छैन कसैको घरमा बसेर पसेर बलात्कार गरे पनि होइन हो उहाँले माया प्रेममा पर्नुभयो एउटा दुइटा तिनवटा भए होइन अब यताबाट पनि मन पऱ्यो उताबाट पनि मन पऱ्यो होला माया प्रेम उहाँको प्राइभेट कुरा हो उहाँले कसरी मिलाउने पनि उहाँले भोलि तपाईँको बाहिरका अरू मान्छे गएर सुहानी पालिदिने छोराछोरी पालिदिने पनि होइन उहाँको त्यो प्राइभेट मामिला हो त्यो भएको भएर तपाईँले उहाँले गर्नुभएको छ उहाँलाई आज चाहिँ
सबैजनाले ठुङेर समाजमा मुख देखाउनै लाज बनाइदिने बात नै गाह्रो हुने बनाउने यो गलत भइरहेको छ किनभने तपाईँको उहाँले के बिगार्नु भएको छ के अपराध गर्नुभएको छ यहाँ तपाईँको हत्याराहरू खुलाम हिँडिरहेका छन् अरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू खुल्ला कारमा चढेर हिँडेका छन् मिठो मिठो खाएर रेस्टुरेन्टमा बसेर नाचेका छन् म्युजिक बजाएर नाचेका छन् हेर्नुहोस् भनेपछि उनीहरूले फेरि नेक्स्ट गल्ती गर्छ भनेर पनि भनेका छन् भनेपछि त्यो अपराधीहरूलाई छुतौँ त्यत्रो हत्या भएका छन् महिलामाथि हिंसा भएका छन् निर्मला पन्तका बलात्कारीहरूलाई यसरी खोज्नुहोस् छोड्न हुन्न भन्नुहोस् यिनीहरूलाई छोड्न हुन्न त बलात्कारी कहाँ छ भनेर खोज्नुहोस् त किन छोड्नु भयो होइन समाजमा ठुल्ठुला भ्रष्टाचारीहरूलाई पक्रिनुहोस् न त्यो दम छ जो हुन्छ उसैको उहाँ घुँचो त जो सोझो र उसलाई घोच्ने यसमा गडबडी कहाँबाट सुरु हुन्छ भने हेर्नुहोस् यो इगो टसल ज्यादा भयो सुन्नुहोस् है मिडिया कर्मी साथीहरूले जब यो केस बाहिर ल्याइदिनु भयो त्यसपछि उहाँ ऋषि दुर्भाषा भनेर ए फलाना भनेर त मम साले आदि इत्यादि शब्द जो उहाँलाई सभा दिँदैन थियो त्यसो गर्नुभयो र अहिले चाहिँ के भइदियो भने एकदम दुवै पक्ष एक अर्कासँग झुक्दै नझुक्ने यही केस तपाईँलाई परे भए के गर्नुहुन्थ्यो पुनेजी होइन होइन मलाई त पर्दैन किनभने होइन हरि उदासीको ठाउँमा तपाईँ भए तपाईँलाई एक कल नगरिकन तपाईँलाई यसरी चाहिँ पब्लिकमा चाहिँ तपाईँ यसरी छोडिदिएको भए मेरो हकमा त यस्तो हुँदै हुँदैन त्यो त्यस्तो केही सम्भावना अथवा त्यस्तो केही छँदै छैन मानौ त्यस्तो कसैको जीवनमा भएको थियो भने झुक्ने भन्दा पनि यसमा डिप्लोमेटिक कुराहरू छ जस्तो मान्छेको जीवन के हुन्छ भने मैले तपाईँलाई प्रेमपूर्वक एसबी सर के छ खाना खानु हो भनेर भनी भने तपाईँ मसँग रिसाए पनि एकछिनसम्म तपाईँले सोच्नुहुन्छ तपाईँको कुराले ल्याउँदाखेरि सोध्नु पर्छ होइन कसै ठिक छ त्यहाँ के भयो कसो भयो यो कुरामा म जान्न तर अहिले इगो बढ्यो के दुवै पक्षको इगो बढ्यो अब युट्युबर साथीहरूलाई जसरी पनि अब सोसियल मिडिया कर्मी साथीहरूलाई उहाँलाई थुनाउनु एक केही समय भने पनि थुनाउनु पर्ने त्यो खालको इगो छ अनि उहाँलाई पनि म कहाँ झुक्छु म त यस्तो ठुलो मान्छे भन्ने एक खालको दम्ब छ प्रतिमा तामाङ भनेको चाहिँ एकदमै लो लेभलको अब त गरिबका निमुखा जस्तो गरेर सो गर्नुभएको थियो चामलै बट्टाको चामलै देखाउनु भएको थियो र हेडलाइन नेपालले त्यसलाई एक्सपोज गरेको छ यसमा चाहिँ तपाईँले के भन्नु म यो नहेरेको विषय मैले यो हेर्न पाएको छैन भ्याएको छैन हेरेर प्रतिक्रिया दिउँला चाँदीजी जसरी हरि उदासीको अहिले यो केस एकदमै चरम चुलीमा गइसकेको छ र अझै पनि युगोको फाइल भएको यो केस के हो यो चाहिँ खासमा अब मिडियालाई पनि मानिसले चाहिँ युगोको हतियार प्रयोगको रूपमा मात्रै प्रयोग गर्न खोजे हो अब जम्मै आगो भएर ज्वालामुखी विस्फोट हुन खोजे हो अब चाहिँ मिडियाको मिडिया कर्म भन्दा पनि युगोको फाइल हो यो पुणेजी एउटा कुरो के भने आज हामीले समयक्रमले भ्याएनौँ हामीलाई सुरक्षाकर्मी मित्रहरूले पनि ध्यान दिनुभएको छ हामी अर्को दिन विश्वसरला जस्तो सोसाइटी हेर्नुहोस् झापामा एउटा पारिवारिक जीवनमा जुन ढङ्गले साथीहरू जानुभयो मेरै चिनजानको भाइ जानुभयो कोही नास्ता गरिरहेको थियो होटेलमा गएर प्राइभेसी हुन्छ नि मान्छेको त्यो खिचिदिनु भयो खिचेर बाहिर अडियो भिजुअल आयो आइसकेपछि त त्यो जीवनमा असर पऱ्यो नि त उनीहरू जोसुकै हुन् उनीहरू गलत हुन् वा सही हुन् त्यसरी विदाउट एनी कन्सेन्ट एन्ड पर्मिसन त्यसरी कसैको पनि फोटोग्राफ्स वा भिडियो लिन पाइँदैन भन्ने कुरो त अब चाहिँ मित्रहरूले अब प्राइभेसीलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो अब किनभने कसैको फेमिली म्याटरमा पनि यसरी हात हाल्नु हुँदैन भन्ने कुरा पनि हो होइन जस्तो सभ्य देशमा के हुन्छ भने प्लेजरिजमको बात नलागेको भए नि माओ त्सेतुङको पनि त जीवनमा चारवटा घर भएको हो तपाईँलाई थाहा छ नेल्सन मण्डेलाको पनि तिनवटा भयो अहिले भन्दा योभन्दा अगाडिको प्रधान न्यायाधीशको पनि चारवटा घरदार भएको इतिहास तपाईँलाई थाहा छ कुरामा कुरै गर्नुपर्दा डाक्टर तुलसीगिरी भन्ने एकजना पञ्चायती प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको त एकसाथ तिनवटा सम्बन्ध डिभोर्सै भएको थिएन लोकेन्द्र बहादुर चन्दजी जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको घरमा दुईवटा जहान छ अझ अहिलेको गृहमन्त्रीलाई त के चाड छ भने त्यो व्यवहार त प्रमाणित भइसकेको कुरा हो कि उहाँले न्यायाधीश तेजबहादुर केसीजीको घर गोठै उठाएर आफ्नो बनाउनुभयो त यी कुराहरू झेलिएका छन् कसको पिताजीको के तागत भने जस्तो हुज फादर्स वाट भिटामिन भन्थ्यो एउटाले कसको बाउको के तागत भने जस्तो उहाँहरूलाई क्यामेरा तेर्साएर लिने तागत पनि चाहियो नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो तिनजना व्यक्तित्व एकजना हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम र अर्का हुनुहुन्छ समाजसेवी सकुल शाह र अर्का एकजना हुनुहुन्छ नेपाली चाली भनेर चिनिएका तिलक कार्की यहाँहरू तिनैजनालाई खबर नेपाल टिममा हार्दिक स्वागत छ एकदम धन्यवाद थ्याङ्क यू सो मच
पुनेजी तपाईँ अहिले मौनता साध्दै हुनुहुन्छ हरि उदासीको सन्दर्भमा हरि उदासीको अहिले केस अत्यन्तै भाइरल भइरहेको अवस्था छ र अहिले यो अत्यन्तै भनौँ न कन्टेन्ट बनिरहेको छ यो कन्टेन्ट बनिरहँदा जो व्यक्तिहरू यसमा सम्बन्धित छ हरि उदासी र अर्का प्रतिमा तामाङ दुवैजना त्यसपछि सविता भट्टराई पनि यसमा चाहिँ कनेक्सनमा आउनुभएको छ त्यही कारणले यो विषयमा भइरहेको छ दुवैजनालाई डिस्टर्बेन्स भइरहेको छ दुवैजनाको चाहिँ व्यक्तित्वमा आँच आइरहेको छ एक किसिमको चाहिँ सोसियल इस्टाब्लिसमा उहाँलाई चाहिँ समस्या आइरहेको छ होइन मुख देखाउन पनि अलिकति समस्या छ भनेर चाहिँ हरि उदासीजीले पनि भनिरहेको अवस्था छ भने उता प्रतिमा तामाङलाई पनि त्यस्तै समस्या परिरहेको छ र बिचमा बसिरहेको छ बिचमा चाहिँ एउटा कन्टेन्ट क्रिएट भएर यसबाट चाहिँ आय आर्जनको एउटा स्रोत बनिरहेको अवस्था छ मानिसको इमोसनल फिलिङ्सहरूबाट आय आर्जन गरिरहेको अवस्था पनि छ यो हामीले डिप एनालाइसिस गर्दाखेरि अब पुनेजी यसमा तपाईँले मौन त साँधिराख्नु भएको छ र तपाईँलाई बोल्न पर्यो भनेर कतिले प्रेसर पनि दिइरहेको अवस्था छ तपाईँ नबोल्नुको कारण के र तपाईँलाई जसले बोलाउन खोज्यो त्यसमा चाहिँ तपाईँको समस्या के या त तपाईँलाई समस्या छैन स्पष्ट पारिदिनुहोस् पहिलो कुरो त मैले कुनै मौन व्रत लिएको छैन न त मैले मौनता नै साधेको छु मैले मात्र यो विषयमा परिपक्व ढङ्गले स्टडी नगरिकन नबोलाउँ भन्ने एउटा अप्रोच राखेको हुँ एचबिजी तपाईँको यो खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँ एउटा ह्युमन बिइङ भएको पर्फेक्ट पत्रकार हुनुहुन्छ तपाईँ आफूलाई यसरी सोच्नुहुन्छ पहिला म मान्छे हुँ एज अ ह्युमन बिइङ त्यसपछि म नेपाली जनता हुँ र त्यसपछि मात्रै म मिडिया पर्सन हुँ भनेर तपाईँले त्यो अप्रोच राख्नुहुन्छ र त्यसलाई म अप्रिसिएट गर्छु र जहाँसम्म मलाई लाग्छ कुनै पनि मान्छेको जिन्दगी हामीले कन्स्ट्रक्टिभ आँखाबाट हेर्नुपर्छ त्यसलाई भनिन्छ फुलको आँखाबाट हेर्ने फुलैको संसार र मलाई जहाँसम्म लाग्छ अहिले यो केस यति बग्रेन्ती आयो कि यसको विषयमा कसले के बोल्ने कुनै ठाउँै छैन भडास उतारिएको छ आन्द्राभुँडी जम्मै खोतलिएको छ बोल्ने ठाउँै बाँकी छैन सम्बन्धित सरकारवाला पात्रहरूले छल्ला बल्ला छ्याल ब्याल यो रक्षा नै जम्मै फोहोर हुने गरी बोलिसकेका छन् त्यस कारणले गर्दाखेरि पुण्य गौतमले बोल्दाखेरि जहिले पनि कुनै पनि मान्छेलाई जीवनशील ढङ्गले गतिशील ढङ्गले उसलाई अगाडि बढाउनुपर्छ ताकि उसको जीवन सुखमय र ज्योतिर्मय होस् भन्ने मैले मान्यता राखेको हुँ र मैले त्यही भएर भन्ने गरेको छु आई डोन्ट लाइक टु टक एबाउट हिम किनभने म अस्ति यो संयोगै मान्नुपर्छ कि म जरोले थल्ली एउटा पुनेजी जस्तै तपाईँ आई डोन्ट लाइक टु टक एबाउट हिम भनेर भन्नुभयो तपाईँले हरि उदासी भन्नलाई त समस्या हो सिधा भन्नुहोस् त होइन हरि उदासी जी तपाईँको नजरमा जसले सोचिरहेको छ अहिले हरि उदासीलाई डिजास्टर गर्नुपर्छ भनेर भनिरहेको छ र संसारमा सबैभन्दा क्रूर हरि उदासी नै हो र भन्ने जुन चाहिँ एउटा एङ्गलले अहिले उहाँलाई चिताउनु पर्छ भनेर भनिरहेको छ होइन तपाईँ पनि त्यो सोचको हुनुहुन्छ अथवा तपाईँले चाहिँ हरि उदासीजीको नाम लिन सक्नुहुन्न होइन बिल्कुल हरि उदासीजीको म नाम लिन्छु लिएको पनि छु र मैले भन्न खोजेको कुरा के भने कुनै मान्छेले यो क्लेम गरिरहेको छ सेल्फ क्लेम गरिरहेको छ कि मेरो खल्तीमा मेटासिट छ एउटा खल्तीमा अर्को खल्तीमा सुसाइड नोट त्यस्तो बेलामा हरि उदासीजीले त्यो भनिरहनु भएको छ भने स्वाभाविक रूपमा तर हरदम उहाँले त्यो क्लेम गरिरहनु भएको छ मैले उहाँलाई नभेटेको त हप्तौँ भयो यो केस आइकन उहाँसँग भेट पनि भएको छैन टेलिफोनमा पहिला एक दुईचोटि कुराकानी भयो त्यसपछि कुराकानी पनि भएको छैन मलाई थाहा छैन सुन्दैछु उहाँ लापत्ता हुनुहुन्छ बेपत्ता हुनुहुन्छ कहाँ हुनुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन तर म हरिजीलाई भन्न चाहन्छु कि जीवनमा तपाईँले कमजोरी गर्नुभयो होला हर मान्छेले कमजोरीहरू गरे होला तर त्यो सच्याउने अवसर पनि तपाईँले पाउनुपर्छ र पाउनुहुन्छ त्यस कारण तपाईँले आफ्नो परिवार मिलाउनुपर्छ आफ्नो परिवारलाई बन्दोबस्त गर्नुपर्छ यो तपाईँको अधिकारको कुरा हो र यो दायित्वको पनि कुरा हो मलाई एउटा कुरा सम्झना आउँछ कि तपाईँलाई थाहा छ ज्यापाल साप विश्व प्रसिद्ध अस्तित्ववादी दार्शनिक जसले नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको छ उहाँले के भन्नुभएको छ भने मेरो जीवनको विषयमा मलाई राइट टु सेल्फ डिटर्मिनेसन छ आत्मनिर्णयको अधिकार छ मैले मलाई सपार्न पनि सक्छु बिगार्न पनि सक्छु तर म मलाई जहिले पनि सपार्ने बाटोतिर अगाडि बढाइरहेको हुन्छु भनेर भनिरहनु भएको छ त्यस कारणले गर्दाखेरि हरिजी के हुने भन्ने कुरा इट डिपेन्ड्स अन हिमसेल्फ अरूसँग यो डिपेन्ड हुँदैन
र यो वास्तवमा अहिले यस्तो विषय भइसक्यो कि यो विषयमा जति बहस गरे पनि जोगीहरूको अखडामा बसेर कहिल्यै डटुङ्गेने गरी वेदान्ती बहस गरे जस्तै छ। र हरिजीमा म के भन्न चाहन्छु भने जिन्दगीमा यु हेभ टु बी भेरी अप्टोमिस्टिक र प्लिज तपाईँले आफ्ना करेक्सन गर्न अगाडि बढ्नुहोस्। पुनिजी तपाईँले उहाँलाई भन्नुभएको छ करेक्सन गरेर अगाडि बढ्नु भनेर भन्नुभएको छ र तर हरिजीले भन्नुभएको जसले हरिजीलाई हरि उदासीलाई जसरी आरोप लगाइएको छ नि तर उहाँले त स्वीकार गर्नुभएको छ नि त्यो दुईवटा बालक मेरो हो मेरो छोरा हो भनिरहेको छ अनि प्रतिमा तामाङलाई मेरो श्रीमती होइन भनेको छैन मेरो श्रीमती हो म गर्छु नि त उसलाई के गर्नुपर्छ म गर्छु भनेर भनिरहेको अवस्था भनेपछि अब पनि करेक्सन गर्नुपर्छ उहाँले होइन उहाँले जीवनमा जस्तो प्राग्मेटिक हिसाबले सोच्नु एउटा कुरा हो जस्तो अहिले पनि कानुनले उहाँको एउटा श्रीमती चिन्छ अरू चिन्दैन तर व्यवहार त उहाँले विभिन्न सम्बन्ध राख्नुभयो खैर केही छैन अहिलेको हाम्रो कानुन मन्त्रीजी हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्कीजी व्यवहार त उहाँको पहिलो विवाह बाल विवाह जस्तै भएछ 14-15 वर्षको उमेरमा जसरी माओ छेतुङले हुनान प्रान्तमा बिहा गरिसकेपछि माओ छेतुङको पनि त जीवनमा चारवटा घर भएको हो तपाईँलाई थाहा छ नेल्सन मण्डेलाको पनि तिनवटा भयो अहिलेभन्दा योभन्दा अगाडिको प्रधान न्यायाधीशको पनि चारवटा घरदार भएको इतिहास तपाईँलाई थाहा छ। कुरामा कुरै गर्नुपर्दा डाक्टर तुलसीगिरी भन्ने एकजना पञ्चायती प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको त एकसाथ तिनवटा सम्बन्ध डिभोर्सै भएको थिएन लोकेन्द्र बहादुर चन्दजी जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको घरमा दुईवटा जहान छ अझ अहिलेको गृहमन्त्रीलाई त के चाड छ भने त्यो व्यवहार त प्रमाणित भइसकेको कुरा हो कि उहाँले न्यायाधीश तेजबहादुर केसीजीको घर गोठै उठाएर आफ्नो बनाउनुभयो त यी कुराहरू झेलिएका छन् कसको पिताजीको के तागत भने जस्तो हुज फादर्स वाट भिटामिन भन्थ्यो एउटाले कसको बाउको के तागत भने जस्तो उहाँहरूलाई क्यामरा तेप्साएर लिने तागत पनि चाहियो एउटा कुरो। दोस्रो कुरो यसो भन्नुको मतलब हरिले गरेका कुरा ठिक भन्न खोजेको होइन लिगल सम्बन्ध त भएन त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले अपराध तपाईँ परेको अप्ठ्यारो परेको त्यही हो तर अब समस्या आयो भन्ने बित्तिकै अब डुबेर भएन अनि त्यसपछि अपत्य गर्न भएन चुनौती आइसकेपछि त्यसको सामना गर्ने हो सामना गर्नेतिर त जानुपर्छ। पुनिजी जसरी यो कन्टेन्ट बनाइयो नि यो एउटा चाहिँ राइसे विषयलाई कन्टेन्ट बनाएको स्थिति छ अब हरि उदासीजीले स्वीकार गरिसकेको अवस्था पनि होइन श्रीमती हो भनेर स्वीकार गरेको अवस्था पनि दुईवटा छोरालाई मेरो छोरा हो भनेर अवस्था र उहाँले भेट्न चाहनुहुन्छ नभेटिकन समस्या हल होला अथवा भेट्न दि कसले दिइरहेको छैन अब योभन्दा बढी यो विषयमा म जान्न प्लिज सरी भनेपछि तपाईँ यो विषयभन्दा बढी यति हो आजसम्म जीवनमा उहाँको विषयमा यति लामो बोलेको फर्स्ट टाइम उनीहरू त्यसो भने तपाईँले अनेस्टली भनिदिनुहोस् होइन बिइङ हुमन हरिजी त्यस्तो पात्र हो जसलाई डिजास्टरै गर्नुपर्छ जसरी अहिले युट्युबका उहाँले जसरी चाहिँ डिजास्टर गर्न खोजेको छ सिद्धाउनै पर्छ भनेर लागिरहेको अवस्था पनि देखिन्छ उहाँलाई चाहिँ किनभने त्यसमा दुवै जानालाई राखेर चाहिँ किन कुरा गर्न सकेन त्यो गरेर समस्या सामना हुन्थ्यो नि त होइन भनेपछि उहाँहरूले सोचेको जस्तै जसरी युट्युबका मित्रहरूले हरि उदासीप्रति जसरी खेदो खनिरहेको छ त्यस्तै हो हरि उदासीलाई त्यस्तै गर्नुपर्छ त हरि उदासी त्यो लागेको हो त्यसरी सिद्धाउनुपर्छ भन्ने लागेको अनेस्टली भन्नुहोस् त मैले यो विषयमा स्टडी नगरेको हुनाले नो कमेन्ट्स होइन अनेस्टली पुनिजी तपाईँले होइन एउटा कुरा जसरी होइन उहाँले चाहिँ बोल्नु भएको छ नि उहाँले बोलिराख्नु भएको छ तपाईँलाई चाहिँ के लाग्छ त्यति मात्र भन्नु मान्छे बाँचेर अगाडि बढ्नुपर्छ ठिक छ अब यसपछि म आउन चाहन्छु तपाईँसँग आउन चाहन्छु सकुल शाहसँग आउन चाहन्छु सकुलजी तपाईँले यो कुराहरू सुनिहाल्नु भयो र तपाईँले चाहिँ अहिले हरि उदासी र प्रतिमा तामाङको जुन चाहिँ एउटा केस अगाडि बढिरहेको छ होइन डिजास्टर भइरहेको छ त्यो दुइटै फ्यामिलीलाई यसले चाहिँ मानसिक एउटा तनाव दिइरहेको अवस्था छ उता हरि उदासीजीले रिप्लाई गर्दा त्यसको चाहिँ काउन्टर रिप्लाई गर्दा फेरि उता प्रतिमा तामाङलाई चाहिँ असर परिरहेको अवस्था छ र बिचमा बसेर चाहिँ तपाईँलाई यसो भन्यो तर तपाईँलाई यसो भन्यो भनेर चाहिँ त्यहाँ जुदाइरहेको अवस्था छ कि तपाईँले पनि देखिराख्नु भएको छ एज अ सोसियल वर्कर तपाईँले यो विषयलाई हेर्दा तपाईँले अरूले गरे जस्तै हरि उदासी त्यति बदमास हो के लाग्छ तपाईँलाई तपाईँ पनि फिल्म इन्डस्ट्रीमा भएको कारणले भन्नुहोस् नमस्कार पहिला कुरो म यो नेपाल खबरलाई धन्यवाद दिन चाहन्छु किनभने र पुण्यजीले पनि मलाई यहाँ बोलाएर एउटा साथ दिनुभएको छ
आज यो शब्द राख्ने नेपाल खबरसम्म आइपुग्ने श्रेय पुण्यजीलाई जान्छ। खबर नेपाल टिभी हैन, खबर नेपाल टिभीलाई कनेक्सन गराउनेमा पुण्य गौतमको श्रेय जान्छ। त्यस कारणले गर्दाखेरि मेरो छोटो सर्टकटमा हजुर, म बुढानीकोटको पूर्व अध्यक्ष पनि हो, बुढानीकोट मन्दिरको र सिद्धपुरी अभियान नेपाल अहिले मैले धार्मिक संस्था एउटा अगाडि बढाइरहेको छु, यसको 15-16 जिल्ला गठन पनि छ र केही समयमै हामीले यसलाई अगाडि बढाउने क्रममा वृद्ध आश्रमदेखि लिएर विभिन्न ऊदेखि लिएर जग्गा एग्रिमेन्टहरूदेखि लिएर कामहरू अगाडि बढाइरहेको छौँ। वृद्ध आश्रमको जिम्मा अस्तिको दिनमा मैले पुण्य गौतमलाई मैले त्यसमा आउँदैछु होइन, त्यस कारणले गर्दा यसको श्रेय पुण्य गौतमलाई जाँदै मैले पहिला कुरो चाहिँ के भन्न चाहन्छु भने जहिले पनि एउटा ठुलो माछाले सानो माछालाई खायो भने जस्तै गरेर हाम्रो यो समाज चाहिँ विकृतितिर लागिरहेको छ। जस्तो एउटा उदाहरण दिन चाहन्छु, सबै प्राणी प्रकृतिको नियमभित्र छ। जस्तो एउटा बाघलाई हेर्नुहोस्, कहिले सहर छिर्छ? छिर्दैन। तर प्राणी मध्येमा चेतनशील प्राणी भनेको मानव हो, तर यो मानव चाहिँ त्यो प्रकृतिको सिस्टमभन्दा बाहिर गइरहेको छ। त्यसले गर्दाखेरि आज हरि उदासी जस्तो मान्छे एउटा पीडामा परेको छ। अघि नै मैले भने किन प्रकृतिको नियमभित्र छैन भन्दा, एउटा सिस्टममा बसेर तपाईँहरू जस्तो पत्रकारले, अघि तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँहरू जस्तो पत्रकारले उहाँहरू दुईजनालाई कसरी हुन्छ मिलाउने कुरामा जानुपर्छ, खै मिलाएको? अनि आज तपाईँ मलाई लिनुहुन्छ, उहाँलाई लिनुहुन्छ, उहाँलाई लिनुहुन्छ, यो जुदाको होइन। यो पहिलो कुरो त म के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई, तपाईँ जस्तो मित्रहरूलाई म के भन्न चाहन्छु भने आज तपाईँले जुन किसिमको लिनुभयो, अरू पत्रकार मित्रहरूले जुन किसिमको लिनुभएको छ, यो किसिमको घर परिवारको एउटा व्यक्तिगत इज्जतमा कहिले पनि खेलवाड नगर्नु। मान्छेलाई डिप्रेसनसम्म पुर्याउने काम पत्रकार मित्र हो, त्यस कारणले कहिले पनि नगरौँ, यो प्रकृतिको नियमभित्र बसेर काम गरौँ। अघि नै पुण्डेजीले भनिसक्नुभयो, मैले ठुलो माछाले सानो माछालाई खायो भने जस्तै कानुन बनाउने मान्छे नै आज कानुनको चाहिँ संरक्षण गर्ने मान्छे नै कानुनको चाहिँ अपहेलना गरिरहेछ नि। तपाईँ सक्नुहुन्छ, अघि पुण्य गौतमजीले भने जस्तो कानुन मन्त्रीको चाहिँ अहिलेको उसमा तपाईँ क्यामेरा तेर्साउनु सक्नुहुन्न नि। त्यस कारणले गर्दा पहिलो प्रश्न, जसले कानुनको संरक्षण गर्छु, यो देश र जनताको संरक्षण गर्छु भनेको छ, त्यसको अगाडि तपाईँ यो क्यामेरा तेर्साउनुहोस् पहिला। त्यस कारणले गर्दा जसले होइन, एउटा कुरा म तपाईँलाई यसो थप्न चाहन्छु, जसले चाहिँ तपाईँलाई एउटा काउन्टर यो एउटा एन्सर हुन्छ, रिप्लाई हुन्छ, जसरी यो हरि उदासीजीको चाहिँ जीवनमा, फेमिली जीवनमा, फेमिली लाइफमा वा पर्सनल लाइफमा घुसेर चाहिँ क्यामेरा तिर्साएको छ नि, तिनीहरूलाई भन्नुहोस्, हामीलाई नभन्नुहोस् है। होइन, म त्यसमा उनीहरूलाई गर्न सक्नु होइन, मैले तपाईँलाई मैले भनिरहेको छु नि त, जसले राम्रो गरिरहेछ त्यो राम्रोमा आइहाल्छ होइन। अघि उहाँले भने जस्तो फुलको आँखामा फुलै संसार भने जस्तै, जसले राम्रो गरिरहेको छ, जसरी यदि हरि उदासीको केस मैले हेर्न परेको भएर, मेरो एज अ जर्नलिस्ट त्यसरी हेर्न परेको, मैले जसरी प्रतिभाजी अन्यायमा हुनुहुन्छ अथवा अन्यमा हुनुहुन्छ भने मैले हरि उदासीजीलाई चाहिँ फोन गरेर बोलाएर सँगै राखेर कुरा गर्थेँ, बिहाइन्ड द सिन क्यामेराको पछाडि बसेर समस्या के हो हल गर्नु चाहिँ गर्नु न, हरि उदासीजी तपाईँको श्रीमती हो कि होइन, त्यो तपाईँको छोराछोरी हो कि होइन भनेर त्यो सोधिसकेपछि उहाँले त्यसलाई हल गर्नुहुन्छ भने यो समस्या समाधान हुन्थ्यो होइन। भनेपछि अहिले हरि उदासीजीसँग चाहिँ भेट्न दिनु भइरहेको छैन, हामीले प्रतिमाजीलाई इन्टरभ्यू लिन खोजिरहेको छौँ, भेट्न दिइरहेको छैन त्यहाँ, भनेपछि यो कसको यो कस्तो किसिमको यहाँ चाहिँ मिडिया कर्म भइरहेछ भन्ने कुरा चाहिँ तपाईँ जस्तो व्यक्तिले पनि बुझ्नुपर्छ, यसको तपाईँलाई मैले जवाब दिइसकेँ होइन। यसको जवाबमा मैले के भनिरहेको छु भने, तपाईँले एउटा राम्रो गर्नुभयो, तपाईँले मिडियामा आएर अहिले यहाँ आएर हामीलाई क्यामेरा तेर्साउनु भयो, हामीले भनिरहेको छौँ। मैले अघि पनि के भनिरहेको छु भने, समाजमा यदि अहिले त्यहाँ एउटा माग्ने सुतिरहेको छ भने तपाईँ के गर्नुहुन्छ? अहिले तपाईँले त्यो गर्छु भनेपछि अब हरि उदासीलाई तपाईँ मर्न दिनुहुन्छ त?
हरियो उदासीलाई मर्म दिनुहुन्छ, हरियो उदासीलाई बौलाउन पार्नुहुन्छ, पार्नु ठिक छ, उसले गल्ती गरेको छ, म मान्छु त्यो कुरालाई, तर कानुन पनि छ नि त, छैन र? हाँ, मिडियाले बक्कम फुसाएको कुराहरू उडाएर हामीहरू जस्तोको मान्छेको चाहिँ तपाईँको कुरालाई लिएर हाँ, अहिलेसम्म मैले हरिउदासीलाई भेटेको त छैन, तर हरिउदासीजी तपाईँलाई म साथ दिन्छु, म साथ दिन्छु, पुण्य गौतमजी यहीँ हुनुहुन्छ, म साथ दिन्छु, र भोलि पर्सिमै म पुण्य गौतमजीलाई लिएर तपाईँसँग भेट्छु। त्यसले गर्दाखेरि हरिउदासीजी सबैभन्दा हेर्नुहोस्, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ, तपाईँ पहिला कुरो भो, यो मनलाई बलियो बनाउनु। समाज भनेको यस्तो चिज हो, दसजनाको कुरो सुन्यो भने तपाईँ पागल हुन्छ, तर तपाईँको लिडरसिप यदि कायम गर्नुहोस्, हिजो जस्तो लिडरसिप कायम गर्नुभएको छ आज त्यस्तै लिडरसिप कायम गर्नुहोस्, बाँकी रह्यो कानुनलाई तपाईँ साथ दिनुहोस्, किनभने आफूले गरेको कमी कमजोरीलाई जहिले पनि आफूले त्यसलाई क्षमायाचना माग्नु नै पर्छ, तपाईँ साथ दिनुहोस्, आफ्नो मनलाई बलियो बनाएर हिँड्नुहोस्, तपाईँलाई हामी जस्तो समाजसेवीहरूको साथ हुन्छ र तपाईँलाई साथ रहिरहनेछ भन्ने म आशा पनि दिन्छु। यो जहाँसम्म मलाई लाग्छ हरिउदासीजी मेरो सम्पर्कमा हुनुहुन्न, मसँग कुनै फोन फान सम्पर्क केही पनि छैन, र हरिउदासीले गरेको गल्तीको सजाय उनले कानुन त भोग्छु नि भनिरहेका छन्। यदि गल्ती गरेको छु भने म भोग्छु भनेर भनेपछि हामी यो विषयमा बोल्नु कुरै आवश्यकै छैन। तिलकजीसँग आउन चाहन्छु। तिलकजी, जसरी अहिले हरिउदासीलाई होइन झुन्डाउनै पर्छ भन्ने टाइपले, अपराधी नै यो खुङ्कार, अपराधी नै क्रूर, यो हत्यारा हो भन्ने टाइपले चाहिँ जसरी खेदो खनिरहेको छ र डिप्रेसनमा गइरहेको अवस्था छ, र उहाँकोले मेरो गोजीमा चाहिँ एउटा गोजीमा नोट सुसाइड नोट र अर्कोमा चाहिँ मेजर सिट हालेर म हिँड्नु परेको अवस्था, बाध्यतात्मक अवस्था आइसकेको छ भनेर एक्सपोज भइसकेको आइरहेको छ। त्यस्तो हरिउदासीलाई सिद्धाउनै पर्छ, डिजास्टरै गर्नुपर्छ, झुन्डाउनै पर्छ, चौडामा ल्याएर चाहिँ त्यो सिद्धाउनै पर्छ भन्ने टाइपको हो, सिधा भन्नुहोस् त। होइन, त्यस्तो केही पनि होइन, किनभने तपाईँको उहाँहरूले जति सोचेर लाग्नु भएको छ चारैतिरबाट उहाँलाई ठुङ्गिएका छन्। अहिले यताबाट पनि ठुङ्ने, उताबाट पनि ठुङ्ने, अब ठुङ्दा ठुङ्दै उहाँ त घाइतिकै अवस्थामा पुग्नुभयो अहिले। अब म के गरौँ, कसो गरौँ, बाँचौँ कि मरौँ भनेर मेन्टलै खराब गरिदिने काम भएको छ। त्यो भएको भएर म के भन्न चाहन्छु भन्दा, उहाँले कसैको केही बिगार्नु भएको छैन, कसैको स्वास्नी बिगार्नु भएको पनि छैन, कसैको छोरी चोरी बिगार्नु भएको पनि छैन, कसैको घरमा बसेर पसेर बलात्कार गरे पनि होइन। हो, उहाँले माया प्रेममा पर्नुभयो, एउटा दुइटा तिनवटा भए होइन, अब यताबाट पनि मन पऱ्यो, उताबाट पनि मन पऱ्यो होला, माया प्रेम उहाँको प्राइभेट कुरा हो, उहाँले कसरी मिलाउने पनि, उहाँले भोलि तपाईँको बाहिरका अरू मान्छे गएर सुहानी पालिदिने, छोराछोरी पालिदिने पनि होइन, उहाँको त्यो प्राइभेट मामिला हो। त्यो भएको भएर तपाईँले उहाँले गर्नुभएको छ, उहाँलाई आज चाहिँ सबैजनाले ठुङ्गेर समाजमा मुख देखाउनै, लाज बनाइदिने, बाँच्नै गाह्रो हुने बनाउने, यो गलत भइरहेको छ। किनभने तपाईँको उहाँले के बिगार्नु भएको छ, के अपराध गर्नुभएको छ, यहाँ तपाईँको हत्याराहरू खुलाम हिँडिरहेका छन्, अरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू खुल्ला कारमा चढेर हिँडेका छन्, मिठो मिठो खाएर रेस्टुरेन्टमा बसेर नाचेका छन्, म्युजिक बजाएर नाचेका छन्, हेर्नुहोस्। भनेपछि उनीहरूले फेरि नेक्स्ट गल्ती गर्छ भनेर पनि भनेका छन्। भनेपछि त्यो अपराधीहरूलाई छुटौँ, त्यत्रो हत्या भएका छन्, महिलामाथि हिंसा भएका छन्, निर्मला पन्तका बलात्कारीहरूलाई यसरी खोज्नुहोस्, छोड्नुहुन्न भन्नुहोस्, यिनीहरूलाई छोड्नुहुन्न, त्यो बलात्कारी कहाँ छ भनेर खोज्नुहोस्, त्यो किन छोड्नुभयो होइन, समाजमा ठुल्ठुला भ्रष्टाचारीहरूलाई पक्रिनुहोस् गएर, त्यो दम छ, जो हुन्छ उसैको उहाँ खोज्छु, त जो सोझो र उसलाई खोज्ने। यसमा गडबडी कहाँबाट सुरु हुन्छ भने हेर्नुहोस्, यो इगो टसल ज्यादा हो। सुन्नुहोस् है, मेरो चाहिँ यो समाजशास्त्रीय, मानवशास्त्रीय र यो एज अ मिडियाको हिसाबले हेर्दाखेरि, मिडियाकर्मी साथीहरूले जब यो केस बाहिर ल्याइदिनु भयो, त्यसपछि उहाँ ऋषि दुर्भाषा भनेर, ए फलाना भनेर, त मम साले आदि इत्यादि शब्द जो उहाँलाई सभा दिँदैन थियो त्यसो गर्नुभयो, र अहिले चाहिँ के भइदियो भने एकदम दुवै पक्ष एक अर्कासँग झुक्दै नझुक्ने, बरु सिद्धिने। मलाई जहाँसम्म लाग्छ अब मिडियाकर्मी साथीहरूले पनि उहाँलाई सिद्धाउने, अब भौतिक रूपमै सिद्धाउन खोजेको होइन, तर उहाँहरूको पनि एउटा इगोको कारण यो मान्छेलाई लगेर हामी थुनाउँछौँ भन्ने भयो। अनि हरिजीलाई पनि के भयो भने, कहाँ म यिनीहरूसँग झुक्छु, उहाँहरूसँग कहाँ झुक्ने, म त ठुलो मान्छे हो भन्ने उहाँलाई पनि भयो। यसो गर्दा गर्दै साम्य पारेर यो केसलाई सेटल डाउन गर्ने कुरै भएन, झन् पेट्रोलमा आगो, आगोमा पेट्रोल छर्किए जस्तो भयो, अब यसलाई धेरै तन्काउनु हुँदैन। यही केस तपाईँलाई परे भए के गर्नुहुन्थ्यो पुनेजी?
उदासीको ठाउँमा तपाईँ भए तपाईँले एक कल नगरिकन तपाईँलाई यसरी चाहिँ पब्लिकमा चाहिँ तपाईँले यसरी छोडिदिएको भए बा मेरो हकमा त यस्तो हुँदै हुँदैन त्यो त्यस्तो केही सम्भावना अथवा त्यस्तो केही छँदै छैन मानौ त्यस्तो कसैको जीवनमा भएको थियो भने झुक्नी भन्दा पनि यसमा डिप्लोमेटिक कुराहरू छ जस्तो मान्छेको जीवन के हुन्छ भने मैले तपाईँलाई प्रेमपूर्वक एसबी सर के छ खाना खानु हो भनेर भनी भने तपाईँ मसँग रिसाए पनि एकछिनसम्म तपाईँले सोच्नुहुन्छ तपाईँको कुराले ल्याउँदाखेरि होइन आएको छ है ठिक छ त्यहाँ के भयो कसो भयो यो कुरामा म जान्न तर अहिले इगो बढ्यो के दुवै पक्षको इगो बढ्यो अब युट्युबर साथीहरूलाई जसरी पनि अब सोसियल मिडिया कर्मी साथीहरूलाई उहाँलाई थुनाउनु एक केही समय भने पनि थुनाउनु पर्ने त्यो खालको इगो छ अनि उहाँलाई पनि म कहाँ झोक्छु म त यस्तो ठुलो मान्छे भन्ने एक खालको दम्ब छ यसले काम गर्यो पुनेजी जसरी प्रतिमा तामाङ भनेको चाहिँ एकदमै लो लेभलको अब गरिबका निमुखा जस्तो गरेर सो गर्नुभएको थियो चामलै बट्टाको चामलै देखाउनु भएको थियो र हेडलाइन नेपालले त्यसलाई एक्सपोज गरेको छ यसमा चाहिँ तपाईँले के भन्नु म यो नहेरेको विषय मैले यो हेर्न पाएको छैन भ्याएको छैन हेरेर प्रतिक्रिया दिउँ चाँदीजी जसरी हरि उदासीको अहिले यो केस एकदमै चरम चुलीमा गइसकेको छ र अझै पनि युगोको फाइल भएको यो केस के हो यो चाहिँ खासमा अब मिडियालाई पनि मानिसले चाहिँ युगोको हतियार प्रयोगको रूपमा मात्रै प्रयोग गर्न खोजे हो अब जम्मै आगो भएर ज्वालामुखी विस्फोट हुन खोजे हो यताबाट नि अब चाहिँ मिडिया कर्म भन्दा पनि युगोको फाइल हो यो पुनेजी एउटा कुरो के भने आज हामीले समयक्रमले भ्याएनौँ हामीलाई सुरक्षाकर्मी मित्रहरूले पनि ध्यान दिनु भएको छ हामी अर्को दिन विश्वास गरौँला जस्तो सोसाइटी हेर्नु झापामा एउटा पारिवारिक जीवनमा जुन ढङ्गले साथीहरू जानुभयो मेरै चिनजानको भाइ जानुभयो कोही नास्ता गरिरहेको थियो होटेलमा गएर प्राइभेसी हुन्छ नि मान्छेको त्यो खिचिदिनु भयो खिचेर बाहिर अडियो भिजुअल आयो आइसकेपछि त त्यो जीवनमा असर पऱ्यो नि त उनीहरू जोसुकै हुन् उनीहरू गलत हुन् वा सही हुन् त्यसरी विदाउट एनी कन्सेन्ट एन्ड पर्मिसन त्यसरी कसैको पनि फोटोग्राफ्स वा भिडियो लिन पाइँदैन भन्ने कुरो त अब चाहिँ मित्रहरूले अब प्राइभेसीलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो अब किनभने कसैको फेमिली म्याटरमा पनि यसरी हात हाल्नु हुँदैन भन्ने कुरा पनि होइन जस्तो सभ्य देशमा के हुन्छ भने प्लेजरिजमको बात नलागेको भए नि आज होइन तपाईँलाई म नोट गराउँछु जो बाइडेन 1992 अमेरिकाको राष्ट्रपति भइसक्थे प्लेजरिजम एउटा साहित्यिक चोरी भन्छ त्यसलाई फरिद जकरियालाई 6 महिना सिएनएनले सस्पेन्ड गरेको छ अन्तमा सकुल शाहजी के भन्नुहुन्छ हरि उदासीजीलाई अब सबै कुरो दुईजना मित्रबाट आइसकेको छ मैले पनि अघि भनिसकेको छु अब अन्तमा मैले हरि उदासीलाई र युट्युब मित्रहरू जति पनि कानुन सम्बन्धको कुरो छ हरि उदासीले पनि करेक्सन गर्नुपर्छ र क्षमायाचना गर्नुपर्छ र क्षमायाचना गर्दै फेरि आफ्नो मनलाई दह्रो पनि बनाउनुपर्छ र हामीहरू जस्तोले उहाँलाई साथ दिनु पनि पर्छ तपाईँहरू जस्तोले पनि साथ दिनुपर्छ किनभने डिप्रेसनमा जान दिन नि हुँदैन अवलम्बन पनि हुँदैन कानुनसम्मत कारवाही पनि अगाडि बढ्नुपर्छ अथवा कसैले उनलाई संरक्षण सम्वर्धन पनि गर्नुपर्छ किनभने एउटा समाजमा एउटा मानव गलत उसमा गयो भन्दैमा अरू मानव चाहिँ गलत उसमा जानु हुँदैन गलत गर्नु हुँदैन भन्दै म राम्रो चाहिँ भोलिको दिनमा अगाडि बढ्नुहुन्छ भन्ने भन्दै म सक्नु छ तपाईँले हरि उदासीजीलाई साथ दिनुहुन्छ एकदम डराउनु नडराउनु फर्स्ट यहाँहरू तिनैजनालाई हरि उदासीजीको विषयमा केही आफ्नो अभिव्यक्ति दिनुभएकोमा यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद